गगन थापा मटन काजी हुनु अगाडि बम काजीको रूपमा परिचित थिए। चुनाव त म जरुर उठ्छु, जुन दिन म उठ्छु त्यो दिन जित सुनिश्चित हुन्छ। कसो धर्राबाट फाल हाल्न लगाउनु भएन राजेन्द्र खड्गी भाइ, जसको भोटर लिस्टमा नामै त्यहाँ छैन। त्यहाँ चाहिँ किराँती सभ्यताका मान्छेहरू बसोबास गर्छन् भन्ने बुझेरै यिनले त्यो नाटक गरेको। मोबाइल पसलमा मोबाइल बेच्दा बेच्दै सर्रक्कै मान्छे सांसदको टिकट पाइरहेछ। केपी शर्मा ओलीको तुलनामा यी अहिले गहिरै भइरहे नि। पाखुरा बजाउने सिङजुरा बजाउनको लागि हक्वा गरेर आउने मान्छेसँग मैदान छाडेर भाग्दिन। राजावादी भेट्यो, नमस्कार म राजावादी। गणतन्त्रवादी भेट्यो, ओहो म त निखुर गणतन्त्रवादी हुँ, माओवादीकै लाइनको मान्छे हुँ। उनले त्यहाँ के भ्रम फैलाएका छन् रे भने समानुपातिकमा चाहिँ हालिदिनु घन्टिला ड्यामकी ड्याम, प्रत्यक्षतर्फ म छु। बिजुलीको पोल एउटाले लान्छ, भिडियो खिच्ने बेला जो पुग्छ त्यसैले ल्याएको हो भन्ने भ्रम पर्छ नि त। मने यहाँ भन्दै बाख्रासँग पाठासँग भोट माग्ने आशिका तामाङ कुखुरासँग भोट मागिरहेकी छिन्। सञ्चारकर्मी वा मिडियाकर्मी हुन त्यसैलाई स्वतन्त्रता छ जो मान्छे मिडियाको तालिम लिएको छ। मुटु माथि ढुङ्गा राखी हाँस्नु पर्या छ, गाड कोराकर भुँडी फोराफोर गर्छन्। त्यहाँ जाँदा पनि जुत्ता खोल्नु भएको छैन उहाँले। यो एउटा विचित्रको दृश्य देखियो। सकेसम्म उनले यो चुनाव अगाडि नै फैसला गराएर रवि लामिछानेको उम्मेदवारै खारेज गरिदिन्छन्। रवि लामिछानेले चुम्बाचाटी गरेर बालेन शाहलाई सर्रक्कै चुनाव जित्न देलान्। रवि लामिछानेलाई कसैले सिद्ध्याउनै पर्दैन। पोलिटिकली उनी आफै कोल्याप्स हुँदैछन्। समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ पुण्य गौतम सरलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। अब यतिखेर राजनीति नेपालको एकदमै तातेको अवस्था छ। जब जताततै चुनावको माहौल भइरहेको छ। रवि लामिछाने घाइते खुट्टा लन्ठ्याङ गर्दै आज चितवन पुगे। यत्रो घाइते हुँदाखेरिमा पनि दुःख दिन छोडेन भनेर आक्रोश पनि पोखे रवि लामिछानेले। सँगसँगै बालेन शाहको उता झापामा त्यो सम्पर्क कार्यालय पनि आज तोडफोड भयो। तपाईँले कसरी हेर्नु भएको छ? रवि लामिछाने आजै चितवन जानु, आजै बालेन शाहको सम्पर्क कार्यालय झापामा ढुङ्गामुढा हुनु, तोडफोड हुनु। अब यो चाहिँ जङ्गलमा स्याल कराउनु र तपाईँको खोरमा सिङ्गारी बाख्रो हराउनुको संयोग भने जस्तै हो। जङ्गलमा चितुवा करायो भन्दैमा तपाईँको सिङ्गारी बाख्रो घिसार्ने त्यही चितुवा हुन्छ भन्ने पनि जरुरी छैन। त्यो एउटा कोइन्सिडेन्ट हो। तर जहाँसम्म मलाई लाग्छ रवि लामिछानेले कुनै नाटक गरेका होइनन्, एक्टिङ गरेका होइनन्, त्यो नक्कली प्लास्टर लगाएका होइन होलान्। उनी साँच्चै नै घाइते होलान्। उनलाई स्वास्थ्य लाभको कामना छ। नाटक गरेका पनि भन्छन् नि मान्छेहरूले त रवि लामिछाने। त भन्नेले भन्छन् होइन। अब नहोलान् मैले विश्वास गरेँ। त्यतिसम्म निकृष्ट तरिका नअप्नाउन्। जस्तो अब यो अपनाउने कुरामा चाहिँ यसको महारत हासिल गरेको मान्छे भनेको गगन थापा। गगन थापा मटन काजी हुनु अगाडि बम काजीको रूपमा परिचित थिए। मैले पछि विप्लवजीलाई पनि सोधेँ एकचोटि, के तपाईँकै कार्यकर्ताले बम हानेर घाइते बनाएको हुन् त? अब उनले प्लास्टर पनि लगाएको थिए भने होइन, त्यस्तो होइन। यी मान्छे नाटक गर्न सिपालु रहेछन्, चुनाव हार्दै रहेछन्। हाम्रो पार्टीबाट विचलित भएका मान्छेसँग सेटिङ गरेर म अलिकति पिटे जस्तो गर्छु, त रोए जस्तो गर भनेर सेटिङ गरेका रहेछन् भनेर भने। त्यस्तो स्टन्ट गर्न धेरैले सिकेका छन्। अब स्टन्ट पनि हुनसक्छ भनेर बेनिफिट अफ डाउट लिनुभन्दा पनि कमसेकम घाइते छन् भनेपछि पत्याइदिउँ। उनी खोच्याङ गरेरै चितवन गएको देखियो। पत्नीले डोहोऱ्याउँदै छिन् उनको, होइन, उनको चौथो पत्नीले उनलाई मजासँग डोहोऱ्याएर कार्यक्रम स्थलतिर लगेको पनि देखियो निकिताजीले। अब एकान्तवास लामो बसे बाबुराम भट्टराई गुफाबाट, के अरे रवि लामिछाने गुफाबाट भर्खर निस्किया छन्। अब गुफाबाट बाघ आएपछि भने कि भनेनन् उनका फ्यान फलोअर्स। तर रवि लामिछानेलाई सकाउनको लागि भनेर विभिन्न षड्यन्त्रहरू भए भन्ने कुरा आयो यो बिचमा। तर आज रवि लामिछाने चितवन पुग्दै गर्दाखेरिमा रवि लामिछानेको लागि आएको त्यो क्रेज, त्यो माहौल हेर्दा त रवि लामिछानेको क्रेज त झन् दिन दुई गुणा रात 4 गुणा भनेको झनै बढ्दै गएको जस्तो देख्नु भएन तपाईँले? यस्तो हो, रवि लामिछानेलाई कसैले सिद्ध्याउनै पर्दैन। पोलिटिकली उनी आफै कोल्याप्स हुँदैछन्। धुमकेतु झिलिक्क देखिन्छ, मिलिक्क हराउँछ। रवि लामिछाने सकिँदैछन्। रवि लामिछाने त लगभग अब सकिने क्रममा छन्। बालेन सकिन्छन्, रवि लामिछाने सकिन्छन्। रवि लामिछाने त राजनीतिक मान्छे होइन, क्रेज बढ्दै गएको छ, कसरी सकिए? होइन, एउटा कुरा के छ भने जो पालिकन पालिँदैन कहिले पालिन्छ जो दैवले, जो फालिकन फालिँदैन कहिले फालिन्छ जो दैवले भन्ने भानुभक्तको यो रामायणमा
स्पष्ट रूपमा उल्लेख छ। तपाईँलाई एउटा कुरा भन्छु, रवि लामिछाने त्यो मान्छे हो, उनी त्यही दिन सिद्धिए जुन दिन महान नागरिकता त्याग गरेर अमेरिकी नागरिक भए। उनले त हामीलाई झुक्काइदिएका छन्, मजाले थाङ्नामा सुताइदिएका छन्। उनले के भने, मैले अमेरिकी नागरिकता त्याग गरेँ, अब मैले निसाब पेश गरेर नेपाली नागरिकता लिएँ भन्छन् उनी। रवि लामिछाने र बालेन शाहको अहिलेको केमिस्ट्रीलाई तपाईँले कसरी हिँड्नु भएको छ? एकदमै मिलेको छ। अब अर्को हप्तादेखि देशव्यापी रूपमा चुनावी प्रचार प्रसारमा दुवैजना सँगसँगै जाने रे। अब 11-12 ठाउँमा त नेपालको ठुला ठुला कार्यक्रम पनि गर्ने रे। अब कसरी अघि बढ्छ यिनीहरू? अब त क्रेज हेर्नुहोस् त, लगभग यिनीहरू मन नमिले पनि चोचोमोचो मिलाइरहेका छन् स्वार्थको आधारमा। औपचारिक रूपमा यिनीहरूको चाउरे पिरती त चुनावपछि सकिनु नै छ। गाड कोराकर भुँडी फोराफोर गर्छन्। चुनावपछि यिनीहरूको सम्बन्ध टुट्छ रवि लामिछाने र बालेन शाहको। यो त तपाईँको एउटा फेभिकल सुपर ग्लुले टाँसेको हो, विदेशीहरूले बनाइदिएको जोडी हो। कहाँ यो मह जोडी जस्तो हो त? यो त यिनीहरूको पोलिटिकल डिभोर्स त हुन्छ। स्वर्ग गयो नि सँगसँगै, नर्क गयो नि सँगसँगै हुँदैन रवि र बालेनको? अब नर्क चाहिँ सँगै जान सक्छन्, स्वर्ग त यिनीहरूलाई मिल्दैन। स्वर्ग मिल्दैन? यिनीहरूको कुकर्म राष्ट्रघात यति धेरै छ कि यिनीहरूलाई स्वर्ग मिल्ने कुनै मौकै मिल्दैन, चान्सै हुँदैन। अर्को कुरो महत्त्वपूर्ण म तपाईँलाई गर्दै थिएँ कि रवि लामिछाने जतिखेर महान नागरिकता त्याग गरेर अमेरिकी नागरिक भए त्यतिखेरै पोलिटिकली उनी डिजास्टरमा परेको हुन् र उनलाई लाज पनि छैन। एकचोटि जुन देशको नागरिकता त्याग गरे त्यही देशमा आएर म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्ने उनले सपना देखेका छन्। जुन सपना उनलाई महँगो पर्नेवाला छ, परेको पनि छ। र रवि लामिछानेले अहिले मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ शैलीमा बालेन शाहलाई काँधमा बोकेका छन्। बालेनले उनको पोलिटिकल भविष्य सुरसाले अथवा अजिङ्गरले सर्लक्कै निले जस्तो उनको भविष्य निलिसकेका छन्। बालेन शाहले रवि लामिछानेको भविष्य निलिदिएको कसरी? पक्कै हो। अब हेर्नु होला, बाबुराम भट्टराईको व्यवस्थापन कहाँ गर्ने? राष्ट्रपतिमा। त्यो त फिक्स सुन्नुहोस् भइसक्यो हो। न, ठ्याक्कै घोषणा नगर्नु न। गगन थापाले चुनाव हारे भने गगन थापालाई राष्ट्रपति बनाउँछन्। यिनीहरूको माइबाप एउटै हो। त्यसपछि बाबुराम भट्टराईलाई राष्ट्रसभाको सभापति बनाउँछन्। याद गर्नु होला। त्यसो त डाक्टर बाबुराम भट्टराई मानवीय हिसाबले उहाँको पिताजी बित्नु भएको छ, भोजप्रसाद भट्टराईजी। हामी 97 वर्षको उमेरमा बित्नु भएको उहाँको बुवाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छौँ र बाबुराम लगायतको परिवारजनमा संवेदना पनि छ। तर घाटमा जाँदाखेरि सायद अब हिन्दू धर्म वैदिक सनातनी धर्मलाई सत्तसराप गरेर होला त्यहाँ जाँदा पनि जुत्ता खोल्नु भएको छैन उहाँले। यो एउटा विचित्रको दृश्य देखियो। म अघि भन्दै थिएँ, बाबुराम भट्टराईको व्यवस्थापन राष्ट्रपतिमा गर्ने प्लान त छ, तर गगनले चुनाव हारे भने गगन भनेको त उनीहरूले गुण तिर्नुपर्ने मान्छे हो। एउटा गुण त तिरिहाले। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCलाई नेपालमा भित्राउन छाती ठोकेर लागेको हुनाले गगन थापालाई काङ्ग्रेसको सभापति बनाए। रवि लामिछानेलाई गगन थापाले सहकारीको त्यो प्रमाण छ भनेर गुण लगाएका थिए, जेलमा पुर्याएका थिए। त्यसको गुण तिर्ने अब राष्ट्रपति बनाएर हेर्नु, रवि लामिछाने र गगनको कुनै पोलिटिकल क्लास छैन। यिनीहरू भनेको तपाईँको मिल्न पनि सक्छन्, झगडा गर्न पनि सक्छन्। यिनीहरूको माइबाप अन्तर्राष्ट्रिय शक्ति केन्द्र एउटै हो, युरो अमेरिकन सेन्टर, इन्डो वेस्ट। उनीहरूले मिल भनेका दिन यिनीहरू चुम्बाचाटी गर्न सुरु गरिहाल्छन्। तर यिनीहरू यति विषालु छन् कि प्रेम गर्दा जसरी विष कन्याले चुम्बन गर्दा पनि विष छाड्छे, टोकी भने त खतरकै पार्छे भने जस्तै यिनीहरूको चुम्बन पनि खतरनाक छ। यिनीहरूको टोक्ने कामले त मान्छे ध्वस्तै बनाउँछ। त्यसकारण रवि लामिछाने गगन थापा हिजोका साथी नै हुन्। बिचमा फाटो आयो, माइबाप एउटै हुन्। अब यहाँनिर लक्षण चाहिँ के देखिएको छ भने मान्छेले ओहो यो बालेन शाह कति बेवकुफ छ, रवि लामिछानेको ट्याक्टिसै बुझेन, यसले चमत्कारै भएर चुनाव जितेछ भने पनि संसदीय दलको नेता बन्न पाउँदैन। किनभने राष्ट्रसभाको विधान अनुसार त त्यो पार्टीको सभापति बिना कसैले पनि संसदीय दलको नेता बन्न पाउँदैन। संसदीय दलको नेता बन्न नपाइसकेपछि प्रधानमन्त्री हुने त आकाशको फल सामान्य कुरा नै थाहा थिएन होला त भने। थाहा थियो, यस, पोइन्ट टु बी नोटेड। एक्ज्याक्टली म त्यही पोइन्टमा आउँदैछु। बालेनलाई यो सब थाहा छ, अथवा बालेनका गुरुदेवहरूले यो कुरा सब ट्युसन पढाएका छन्। बालेनमा कुनै समस्या छैन। बालेनलाई टेन्सन भनेको अब उनी उपविजेताको लागि भिडिरहेका छन्। अब फागुन 21मा केही कदम चुनाव भयो भने त्यो चुनावमा उनले पराजयको झापामा पापा खानेछन्। यो कुरोको मात्रै भयो। बालेन शाहले झापामा चुनाव हार्छन् हो र कसरी किनभने
रवि लामिछाने त्यो पात्र हो जो बालन शाहलाई चुनाव हराउन मनमनै विश्व प्रतिज्ञा गरेर बसेका छन्। तपाईँलाई इतिहास सम्झाउँछु, त्यो हाम्रो नरोत्तम वैद्यले एउटा इन्टरभ्यू दिनुभएको थियो कि काङ्ग्रेसको प्रदेश सभाको सदस्य कृष्णप्रसाद भट्टराई जस्तो सन्त नेतालाई हराउनको निम्ति भारतीय दूतावासको सेटिङमा भारू र दारूको सेटिङमा चन्द्र भण्डारी अहिले बडो पपुलिजमको जामा पहिरिएर हिँडेका छन् नि, तिनले पनि हन्डी खाएका थिए अरे। कृष्णप्रसाद भट्टराई जस्तो सन्त नेतालाई त दिग्गज तत्कालीन महामन्त्री गिरिजाप्रसाद कोइरालाले हराउन कुनै कसर बाँकी राखेनन् भने के रवि लामिछानेले चुम्बा चाटी गरेर बालेन शाहलाई सर्रक्कै चुनाव जित्न देलान्? अस्ति नै तपाईँले भने सुन्नु भएन, आमा अब बालेन शाहले देश बनाउँछ, म जेल गए पनि कुनै फरक पर्दैन भनेर कुर्लिएको देख्नु भएन रवि लामिछानेले? त्यो त कविता भनेका हुन्। फेरि त्यति नभन्दा विश्वास गर्दैन बालेनले। यी दुई दारीहरू देशको लागि बहुत खतरनाक छन्। कुन रवि र हिउँ बेचुवा र तरबार बेचुवा जस्ता छन्। गाँड कोराकोर गर्छन्, भित्र भुँडी फोराफोर गर्छन्, बाहिर चाहिँ मह जोडी जस्तो एक्टिङ गर्छन्, चुम्बा चाटी गरे जस्तो गर्छन्। यी दुई खतरनाक दारीहरूको दारीभित्र लुकेको रहस्य भेदन गर्नुपर्छ। हुन त दारी पाल्ने मान्छेलाई पनि हामी सद्भावना व्यक्त गर्छौँ, तर त्यो दारीभित्र चाहिँ विदेशी तागतको रहस्य लुकेको छ। यी दुई खतरनाक दारीहरू, लुसिफरवादी दारीहरू रवि लामिछाने र बालेन शाह। म यो किन भनिरहेको छु भने नेपालको महान नागरिकता त्याग गरेर अमेरिकी नागरिकता कबुल गर्ने, अनेक खालको काण्डमा लाग्ने, आफ्नै सहकर्मी शालिग्राम पुडा सैनीलाई आत्महत्याको निम्ति दुरुत्साहन गर्ने र त्यो केसमा थुनिने र दर्जनौँ किसिमका स्क्यान्डलहरूमा मुछिने, सम्भवतः बालेन शाहको निम्ति रवि लामिछाने पन्साउन कुनै आइतबार कुर्नु पर्दैन। किनभने एउटा कुरा तपाईँलाई म भनिहालौँ, बालेन शाह पनि कच्चा खेलाडी होइनन्, राजनीतिक कर्मी चाहिँ होइनन्, तर सामदाम दण्डभेद नीति प्रयोग गर्न, पेलपाल जेलजाल ठेलठाल गर्न अथवा छेपारोले चाहिँ रङ बदल्ने प्रतियोगितामा रवि लामिछानेलाई पनि निकै पछाडि छाडिसके। यसको कहानी कथा म भनौँला, कसरी उनी नाटक गर्छन्, कसरी नाटकीय अभिव्यक्ति दिन्छन् भन्ने कुरोको विषयमा पनि मैले इन्टरप्रिटेसन गर्नु छ। महत्त्वपूर्ण कुरा चाहिँ के हो भने नि, बालेन शाहले अब तपाईँ अचम्म नमान्नुहोस्, उनको प्लान अनुसार, उनका माइबापहरूको प्लान अनुसार रवि लामिछाने भनेको अन्तर्राष्ट्रिय शक्ति केन्द्रको नजरमा बोर लागिरहेको प्रेमिकालाई जसरी कुनै प्लेबॉयले एक झड्कामै त्याग दिन्छ र नयाँ नक्कली भेटेपछि त्यो पुरानो गर्लफ्रेन्डलाई ब्लक गर्छ, त्यसै गरी रवि लामिछाने अन्तर्राष्ट्रिय शक्ति केन्द्रको नजरमा ब्लकमा पर्न खोजिसकेका मान्छे हुन्। त्यही भएर माइबाप मलाई जनी गरेर दया गर्नु पर्यो भनेर दिल्लीको बिल्ली भनेर दिल्ली धाउँदैछन्। रवि लामिछाने अब भारत जाँदैछन्, केको लागि हो त्यो? ए बाबा, पश्चिमाहरूले त उनलाई परित्याग गरेको गर्लफ्रेन्ड जसरी ब्लक गर्न थालिसकेका छन्। उनीहरूको जेलेन्स्कीको खोजी रवि लामिछाने होइन, बालेनमा गएर वा गगनमा गएर टुङ्गियो। त्यसकारण आइदरहरूमा छन्, आइदर बालेन और गगन, प्लान ए प्लान बी। रवि लामिछानेको भ्यालु नै छैन। रवि लामिछानेको भ्यालु भनेको इन्डो वेस्टको नजरमा आँप चुसेर फ्याँकिएको कोया बराबर छ। कोया फ्याँकिदियो भने काहीँ उम्रिन त उम्रेला। तपाईँले बालेन शाह पनि कच्चा खेलाडी होइन भनेर भन्नुभयो। बालेन शाह कच्चा खेलाडी होइनन्, त्यस कारणले बालेन शाह कच्चा खेलाडी नभएको कारणले यसपालि एकदमै राजनीतिको खत्रै खेलाडी भनेर चिनिएका केपी शर्मा ओलीसँग लड्न गएका छन् झापामा। बालेन शाहले यति धेरै प्लानिङ गरेका छन् कि केपी शर्मा ओलीलाई सजिलै हराउने उहाँले एक किसिमले बाटो, यो किसिमले माहौल बनाइसकेका छन्। झापामा गएको त्यो क्रेजले पनि देखिन्छन्। सुकुम्बासी बस्तीलाई प्रयोग गर्न खोजेको थियो केपी शर्मा ओलीले, त्यहाँ पनि गएर एक किसिमले आफ्नो पक्षमा माहौल पारिसके बालेन शाहले। बालेन शाह कच्चा खेलाडी होइनन्, त्यस कारणले केपी शर्मा ओलीलाई यसपालि बालेन शाहले हराउँछन्। त्यता चाहिँ पक्का खेलाडी हुन्, यता फेरि कच्चा हुन्। कसरी? खेलको मैदान केपी ओलीको अगाडि चाहिँ कच्चा हुन्। दशरथ रङ्गशालामा जित्नेले वर्ल्ड कपको मैदानमा जित्छ भन्ने छैन, एसियन कपमा जित्छ भन्ने छैन। दशरथ रङ्गशालामा त झन्डा लहराउनुहुन्छ, तर खास खेलाडीसँग जब भिड्नुहुन्छ नि तब देख्नुहुन्छ दिउँसै जुन तारा। केपी शर्मा ओलीको तुलनामा यी आइरे गइरे भइरे नि हुन्, दुधे बालक नि हुन्, सक्दैनन्। केपी शर्मा ओलीको तुलनामा बालेन शाह दुधे बालक हुन्। राजनीतिको प्याम्पर्ड चाइल्डहुड हुन्, उनको कुनै दाल गर्दैन। अब यताको खेलमा चाहिँ यिनले रविलाई कसरी पछार्न सक्छन् भने म त्यसको तथ्य दिन्छु। पहिलो कुरो त बिचरा रवि लामिछानेलाई पासपोर्ट दुरुपयोग सम्बन्धी मुद्दा अदालतमा फाइल खोलेर तर्साइएको छ। जुनसुकै बेला चुनाव अगाडि नै यदि बालेनले रविबाट अप्ठ्यारो महसुस गरे र बालेन हार्ने रवि जित्ने अवस्था देखे भने एक त चुनाव सार्छन्, याद गर्नुहोस् है। दोस्रो, रविलाई सदाको निम्ति पन्साइदिन बहुत सजिलो छ।
पासपोर्ट दुरुपयोग सम्बन्धी मुद्दामा उनी कन्फर्म हार्छन् ढिलो चाँडो हारिसकेपछि उनको पोलिटिकल भविष्य समाप्त हुन्छ। अरू फौजदारी केस कैयौँ छन् जस्तो सम्पत्ति शुद्धिकरण अथवा तपाईँको आन्तरिक कुरा सङ्गठित जेसुकै गरोस् आफ्नो आफ्नो पार्टीमा जेसुकै हुन्छ, तर जनताले हेर्न चाहेको जनताको चासो भएको विषय भनेको त केपी शर्मा ओली र बालेन शाह हो क्या। यी दुईजना घमण्डी मध्ये एकजना घमण्डी सकिनुपर्छ यसपालिको चुनावमा। त्यसपालि केपी शर्मा ओली सकिनुपर्छ भन्ने सबैको चाहना छ। होइन, तपाईँ कसको प्रवक्तागिरी गर्दै हुनुहुन्छ? प्रवक्ता होइन, जनताको चाहना भन्दैछु। होइन होइन, त्यो गलत हो। केपी शर्मा ओलीज्यू भनेको त कालापानी लिपियाद्वाराको महान नक्सा जारी गर्ने ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको अहिले पनि केपी शर्मा ओली त भन्दैछन् म चुनाव जित्यो भने फेरि 6 महिनापछि घर घरमा ग्यासको पाइप लगिदिन्छु। त्यो भ्रम कति वर्ष एउटा कुरो उद्देश्य के लिनु उडी सुनु चन्द्र एक। मार्टिन लुथर किङले भने जस्तो आई हेभ अ ड्रिम, मसँग एउटा योजना छ, भविष्य छ, सपना छ भन्न पाउनुपर्छ। र महत्त्वपूर्ण कुरा चाहिँ म अघि भन्दै थिएँ, रवि लामिछाने अब कच्चा खेलाडी बालेन यो मामिलामा होइनन् भनेको त्यो मामिलामा हुन् भनेको किन? केपी शर्मा ओलीको गुणगान गाउँदै हुनुहुन्छ। केपी शर्मा ओलीले गरेको कामहरू देखिहालेको छ, घर घरमा पानी के अरे पाइपको ग्यास देखिहालेको छ, पानी जहाजले झन्डा फरफराउँदै हिँडेको देखिहालेको छ। नेपाली जनताले अझै कति हेर्न बाँकी छ? केपी शर्मा ओली अझै पनि केपी शर्मा ओलीले पानी जहाज त कुद्यो नि त, रेल पनि कुद्छ, धरेता राख्नु न। उहाँले मङ्गल ग्रह मरेपछि त्यो हुने सबै बाबा चाहे जीवित होस् चाहे जसरी होस्, एलन मस्कसँग मिलेर मार्स प्रोजेक्ट अगाडि बढाउँछु, मङ्गल ग्रहमा बस्ती बसाल्छु त भन्नुभएको छैन नि। कुण्ड कुण्ड पानी मुन्नु मुन्नु बुद्धि भने जस्तो हामीले यसमा मिसइन्टरप्रिटेसन गर्नु हुँदैन। यहाँनिर मलाई बालेनको कुरा टुङ्ग्याउन दिन्न। रवि लामिछानेलाई पन्साउन कुनै आइतबार कोर्नु पर्दैन इन्टरनेसनल पावर सेन्टरलाई। रवि लामिछाने यति कच्चा जगमा उभिएका छन् कि जुनसुकै बेला उनको एक फैसलाले उनको पोलिटिकल लाइफ नै ड्यामेज हुनसक्छ। र यदि कल्पना गर्नुहोस्, आकाशै खसेर धरती नै फाटेर राज्य स्रोतको दुरुपयोग गरेर सामदाम दण्डभेद नीति प्रयोग गरेर जनता बौलाएर यदि झापामा बालेनले केही कथम जितको नतिजा हासिल गरे भने बालेनलाई रवि पन्साउन कुनै आइतबार छैन। किनभने सकेसम्म उनले यो चुनाव अगाडि नै फैसला गराएर रवि लामिछानेको उम्मेदवारै खारेज गरिदिन्छन्। उम्मेदवारी नै बालेन शाहले नभए तपाईँ एउटा कुरा ख्याल गर्नुहोस् कि चुनाव लगत्तै रवि लामिछानेको केसमा फैसला भएर उनको बास जेलमा हुनेछ। रवि लामिछाने फेरि जेल जान्छन्? जेल जान्छन्। रेलमा हुँदैन। प्रधानमन्त्री बनेर अब रविलाई जेल हाल्ने होइन। बालेन प्रधानमन्त्री बनुन् नबनुन्, तर रवि लामिछानेलाई सर्वप्रथम जेल लगिनेछ। त्यसपछि सभापति को त? सभापति बालेन, कार्यवाहक सभापति सभापतिहरू छैनन्। सेकेन्ड इन कमान्ड भनेर बालेनलाई किन थापना गरेका छ भने भविष्यमा रवि सिद्धिए भने त्यहाँ ल्याउनु पर्ने पात्र भनेको बालेन शाह भनेर फिट गरे हो। तर बालेन शाहले के चतुरता अप्नाउँछन् भने अहिले यिनीहरूको माइबाप भनेको डाक्टर बाबुराम भट्टराई आफू प्रधानमन्त्री बन्न सफल भयो भने डाक्टर बाबुराम भट्टराईलाई फुल फ्लेजेज सभापति बनाउँछन्। रवि लामिछाने त राजनीतिमा सिद्धि नै हो, 4 दिनका चाँदनी फेरि अँधेरा। फेरि यो पात्रहरू नि बालेन रविहरू 5 देखि 10 वर्षपछि नेपालको राजनीतिमा रहने छैनन्। यो मेरो भविष्यवाणी। 5 देखि 10 वर्ष रहँदैन, बढीमा 5 देखि 10 वर्ष हो। त्यसपछि यिनीहरू जसरी आए त्यसरी जान्छन्। रविले के भने हामी सुनामी ल्याउँछौँ, तुफान ल्याउँछौँ भने सुनामी तुफान राम्रो कुरा हो। सुनामी तुफानले कति मानवीय जनधनको क्षति गर्छ, कति डिजास्टर गर्छ। यी पुराना नेताहरूलाई चाहिँ बढाएर लानु पर्यो क्या। अस्ति जनताले खाइसकेको नेताहरू भन्ने कुरै भएन। तपाईको सबै मान्छे एक समयमा जवान हुन्छन्, फेरि बुढो हुन्छन्। तपाईँ अहिले जवान हुनुहुन्छ, यसको के ग्यारेन्टी छ कि तपाईँ बुढो हुनुहुन्न? तपाईँ पनि बुढो हुनुहुन्छ। शेरबहादुरहरू पनि जवान थिए, केपी शर्मा ओलीज्यू पनि युवा हुनुहुन्थ्यो, सबै युवा थिए। युवा हुँदैमा त्यो एकदमै राम्रो हुन्छ भन्ने छैन। अन्डरवर्ल्डको खतरनाक डनहरू पनि युवै छन्, तर के उनीहरूले राम्रो गरेका छन्? छैनन्। मनमोहन अधिकारी बुढो अवधिमा प्रधानमन्त्री हुनुभयो, तर नेपालको इतिहासको दिग्गज प्रधानमन्त्रीमा उहाँको नाम स्वर्ण अक्षरले लेखियो कि लेखिएन? त्यसकारण म भन्छु बालेन शाहले झापामा पराजयको पापा चाख्छन्। उनको प्रतिस्पर्धा उनी माटोको उम्मेदवारसँग टक्कर गरिरहेका छन्। विजेता केपी शर्मा ओलीज्यू बन्नुहुन्छ। फेसबुकमा त जसरी मिलन लिम्बूले जितेका थिए, फेसबुकमा उनलाई नै जिताइन्छ। मिलन लिम्बूको जस्तै नियति हुन्छ बालेन शाहको। त्यही भएर उनी जित्ने कुरा सुनिश्चित थियो भने खरी खोवालुङ पुग्छन्, घरि हर्क साम्पाङको आधार क्षेत्रमा प्रवेश गरेर नाटक किन गरिरहेका छन्? उनी डराइरहेका छन्। र अर्को कुरो, बालेन शाहले चुनाव हार्ने स्थितिमा चुनाव भान्ने गरी यहाँ गम्भीर किसिमको चलखेल हुनसक्छ। किनभने सारा तागतहरू
दुईटा व्यक्तिलाई पावरफुल बनाउन लागेको छ। अझ तीनटा भनौँ न, डाक्टर बाबुराम भट्टराईले पनि पावरफुल बनाउँदैछन्। अर्को घातक पात्र भनेको एमसिसीको दलाली गरेर इन्डो वेस्टको सुरुङभित्र नेपाललाई छिराउन आएको टप्पर टुइया टाइपको स्वर्णिम वाग्ले, जसको विषयमा फिलहाल अहिले धेरै मिडियामा आइरहेछ होइन, उनको रिलिजन क्रिस्चियन भनेर आइरहेछ। त्यसमा हाम्रो आपत्ति होइन, तर यिनले नेपाली जनतालाई जसरी ढाँटे, जसरी झिल्के तरिकाले आएका छन्। ए बाबा, एउटा कुरा भन्छु, स्वर्णिम वाग्लेको के योगदान छ? म त 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको मान्छे। मैले त सङ्घर्षका एउटा इतिहास नै रचना गरेको छु। स्वर्णिम वाग्लेले कुनै आन्दोलनमा भाग लिएका छैनन्। तपाईँलाई त झोलेको ट्याग लागिहाल्छ है, एमालेको भए झोले हो। सुन्नुहोस्, तपाईँ जतिसुकै विद्वान भयो भने जे भयो भने तपाईँ झोले हो। झोले कसरी हुन्छ? एमाले भएपछि झोले। एमालेलाई मान्छेले अलि पत्याउन गाह्रो छ। कलाकारले गीतमा अभिनय गर्दा माफी माग्नुपर्छ। नेकपा एमाले एउटा गौरवशाली इतिहास बोकेको पार्टी हो। भलै अहिले राष्ट्रियताको पक्षमा दरोखरो अडान लिँदा पार्टीलाई बदनाम गरिएको छ। म ब्रिफकेसै होइन हो, रासपाको अरू झिल्के पार्टीहरूको ब्रिफकेस बोक्नेहरूले, ब्रिफकेसहरूले हरिया हरिया डलर युरोपहरू बोक्छन् हो। म जनताको झोला बोक्छु। त्यो मानेमा मलाई झोले भन्दा म रिसाउँदिनँ, तर वास्तविक अर्थको झोले भनेको जसो जसो बाहुन बाजे उसे उसे स्वाहा पार्टीको पक्षमा मात्रै जनताले एमालेलाई यति धेरै घृणा गरेका छन्। किन तपाईँ अझै पनि घृणा गरेका छैनन्? किन घृणा गरेका छैनन्? एमाले हुँ भन्न लाज मर्दो स्थिति बनेको छ। चुनावी परिणाम आउन दिनुस्। पहिलो पार्टी एमाले हुँदैछ। पहिलो पार्टी एमाले हुने? यस। रासोपा हुँदैन पहिलो पार्टी? एमाले पहिलो पार्टी हुन सम्पूर्ण हिसाबले योग्य छ। रासोपा किन हुनुपर्ने? रासोपाको देख्नु भयो देशव्यापी रूपमा देश जलाउनेहरूले देश चलाउन सक्दैनन्। तपाईँलाई एउटा कुरा भन्छु, आज रासोपाले टिकट दिएका अधिकांश मान्छे कस्ता छन्? जेनजी मोभमेन्टको नाउँमा घुसपैठ गरेर जेल तोड्न जाने, हजारौँ कैदी भगाउने, देश जलाउने प्रत्यक्ष रूपमा छन् नि। पात्रहरू कति आए, कति सबै मिडियामा छताछुल्लो छ। र देश दोहोरो नागरिकता लिने, दोहोरो पासपोर्ट लिने, अनि विदेशी पिआर लिने मान्छेहरू, विवादित मोहनजङ थापा जस्ता मान्छे जसलाई अमेरिकाले डिपोर्ट गर्यो, रासोपाले काँधमा बोकेर हिँडेको छ। मने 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 मे यहाँ भन्दै बाख्रासँग पाठासँग भोट माग्ने आशिका तामाङ कुखुरासँग भोट मागिरहेकी छिन्। भालेसँग यस्तो काहीँ हुन्छ? भालेसँग र बाख्रा शैली हुन्छ नि, आफ्नो आफ्नो शैली गर्न पाएन। त्यो त महान जनता रूपी जनार्दन भोटरहरूको अपमान हो। त्यो विधि अपमान गर्नुहुन्छ? बाख्रा पाठा र भाले कुखुरासँग तुलना गरे होइन मान्छेलाई। तिमीहरू भने यस्तै हौ, तिमीहरू भनेका भेडा जस्ता हौ भन्न खोजे होइन। खबरदार आशिका तामाङ, तपाईँले जुन नाटक गर्नुभएको छ, तपाईँ त खुब ठुलो कुरा गर्नुहुन्थ्यो। जुत्ता देखाएर, रक्ताम्बे जुत्ता देखाएर, यो जुत्ता रक्ताम्बे हुने भाइ चाहिँ सडकमा, अनि यो जुत्ता कम्पनीको साउनीची समानुपातिक भनेर नाटक त गर्नुहुन्थ्यो। ए बाबा, यो सहसचिव ठुलो कि उपसचिव थाहा नहुने, आफू सांसद हो कि संसद भनेर भन्न नसक्ने, यस्ता ऐरे गैरे भैरे नत्थु खैरे नक्कली झक्कली होइन, सबैको एजेन्डा फेरि रवि लामिछाने बालन शाहलाई ल्याएर भाषण गराउने, यस्ता नौटङ्कीहरूले के संसदलाई नौटङ्कीबाजहरूको अखडा बनाउन खोजेको? जस्तोसुकै भयो नि, जे भयो भने यसपालि धादिङको जनताले आशिका तामाङलाई मत दिएर जिताइदिइहाल्छन्, संसदमा पुर्याइदिइहाल्छन्। तपाईँ पनि धादिङवासी भन्ने सुनेको छु। धादिङवासी, झापावासी बौलाएका छैनन्, उनीहरू सचेत छन्। उनीहरूले सही मान्छे चुन्नेछन्। र यी आशिका बहिनीलाई तिम्रो स्थान भनेर चाहिँ कसले कहाँ पिसाब फेर्छ, कसले के गर्छ, त्यही भिडियो खिच्दै हिँड्नु। फेरि उनी विदेशी पिआरधारी हुन् भन्ने पनि देखिया छ, जनआस्थाले न्युजै लेखेको छ। भक्तपुरमा एउटा मुद्दाको उनको फैसला भएको छ, जसको आधारमा उनले चुनाव लड्न पाउनु हुँदैन थियो, तर अब चुनाव लड्न ल्याइदिए। अरे भाइ यार, कस्तो कुरा गर्नुहुन्छ? प्रधानमन्त्री भन्ने पद चोर बजारमा बिक्री गर्न राखिएको सेकेन्ड ह्यान्ड मोटरसाइकल हो, जो पाए त्यहीले किन्न सक्ने। कस्ता कस्ता मान्छे आए यार, प्रधानमन्त्री हुन्छु भनेर न नेपालको इतिहास जानकारी छ, न भूगोल जानकारी छ, न भूराजनीति थाहा छ, न नेपालको गौरवशाली इतिहासको विषयमा थाहा छ। कुण्डल झुन्डाउँदै एउटा ट्यापे ट्यापे टाइपको केटो कता जाँदै थियो, एहे भीमसेन थापा नेपाली रहेछ, प्रधानमन्त्री रहेछ भन्ने बल्ल थाहा भयो भन्छ। अब अहिले त पुतलासँग भोट मागिरह्यो अरे। यसपालि त अब फेसबुकमा जसको धेरै फलोअर छ उही नै हो नि चुनावमा जित्ने मान्छे। एउटा कुरो म भनिदिउँ, सञ्चारकर्मी वा मिडियाकर्मी हुन त्यसैलाई स्वतन्त्रता छ जो मान्छे मिडियाको तालिम लिएको छ, जसलाई पत्रकारिताको नलेज छ, एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटीको विषयमा जानकारी छ। बार काउन्सिलको परीक्षा पास गरेर एलएलबी वा एलएलएम गरेर मात्रै कोही मान्छे वकिल हुन सक्छ, एडभोकेट हुन सक्छ। एमबिबिएस एमडी गरेर मात्रै हुँदैन। मेडिकल काउन्सिलले तपाईँलाई
आइडेन्टिफाइड गर्नुपर्छ, तपाईँलाई पास आउट गर्नुपर्छ, नत्र तपाईँ डक्टर हुन सक्नुहुन्न भने जस्तै राजनीतिक कर्मीसँग चाहिँ त्यो एसेन्सियल क्वालिफिकेसन चाहिँदैन, त्यो क्वालिटी चाहिँदैन। जो पाए त्यही आएको छ, नाच्दा नाच्दै गाउँदा गाउँदै हाहाकार गर्दा गर्दै फेसबुकमा फलोअर्स बढाउँदै मोबाइल पसलमा मोबाइल बेच्दा बेच्दै सर्रक्कै मान्छे सांसदको टिकट पाइरहेछ। ए बाबा हेर्नुहोस्, अब यदि यो चुनाव यिनीहरूले आफ्नो तरिकाले, किनभने यो सरकार पनि रासपाकै निम्ति बनेको यो सरकार रहेछ, सबै नाटक नौटङ्की रहेछ, ढोङ रहेछ, सारा देशी विदेशी सिफरवादीहरू, सिंहदरबार जलाउने स्क्रिप्ट लेख्नेहरू, जेलेन्स्की पथमा हिँडेकाहरू, युक्रेनलाई जसरी जेलेन्स्कीले तबाह गर्यो, जेलेन्स्की पनि त कम्ती नाटककार थिएन। द सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलबाट उदाएको एउटा जोक्करलाई राष्ट्रपति बनाउँदा आज युक्रेनवासीहरू खुनको आँसु भोगाइरहेका छन्। यस्ता ऐरे गैरे भैरे नथु खैरेहरूलाई राजनीतिक स्पेस दिँदाखेरि के हुन्छ भन्ने कुरोको परिणाम भोग्न हामी अभिशप्त हुनुपर्छ। त्यही भएर झापालीहरू यति बाठा छन् कि उनीहरूले के गर्छन्, विदेशबाट फोन गर्छन् केटाकेटी बच्चा बच्ची, बुवा दाजु दिदी भाइ हजुरबा हजुरबा हजुरआमा, लौ है दर्जा अनुसारको ढोक गर्दै यसपटक त घन्टीमा भोट हाल्नु है भनेपछि हुन्छ बाबु हुन्छ, फरकै जाँदैन भन्छन्। झापावासीहरू चितवनवासी जस्तो सोझा छैनन्, त्यो त झापा हो होइन, उडेको चरो खसाल्ने ठाउँ। भरे दूरबीन लगाएर हेर्ने होइन, टेलिस्कोप लगाएर हेर्ने होइन, त्यहाँ उनीहरूले विवेकको मतदान ड्याम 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 गर्छन्, अधिकांश सूर्यमा हाल्छन् र उपविजेताको निम्ति रञ्जित तामाङ वा माटोको समीर तामाङसँग टक्कर गर्दैछन् बालेन शाह। हुनेवाला त्यही हो। र याद गर्नुहोला, बालेन शाहलाई हामीले पो रासपाको वरिष्ठ नेता भन्यौँ। तपाईँलाई थाहा छ रासपाको वरिष्ठ नेताको उनले पद तथा गोपनीयताको शपथै ल्याएको छैनन्। उनको प्यारल पावर सेन्टर ज्वागल कुमार बेनको घरबाट चल्दैछ भनेपछि उनले या त रासपा कब्जा गर्छन्, कार्यवाहक सभापति हुन्छन्, चुनाव केही कथम धाँधली गरेर डिजास्टरै गरेर जिताइयो भने है, आफै जित्दै छैनन्, त्यो पनि सम्भव छैन। किनभने केपी शर्मा ओलीज्यूकै विजयको खाता खोल्ने हो फेरि पनि त्यहाँ, किनभने झापावासीलाई बौला कुकुरले त टोकेको छैन, न ससुराली न मावली न आमापट्टिको न मामापट्टिको गोरु बेचेको साइनो नभएको ठाउँमा गएर ससुराली हो रे काठमाडौँको एउटा असफल ससुराली हो क्या झापा 5 नम्बर क्षेत्र होइन, जो पूर्वै छ ससुराली भनेपछि पूर्व उर्लाबारी रहेछ पूर्वै 5 नम्बर क्षेत्र त होइन नि त। 5 नम्बर भन्दा बाहिर ससुरालीको के अर्थ भयो र? त्यस कारणले गर्दा म तपाईँलाई भन्छु, जसको भोटर लिस्टमा नामै त्यहाँ छैन, याद गर्नुहोस्, र उनले हाउडे तरिकाले अब खोवालुङमा गएर अर्को नाटक गरेछन्। ए बाबा, काठमाडौँको मेयर हुँदा नेवा सभ्यताको मात्रै चस्को लाग्थ्यो यिनलाई। हेर्नुहोस्, पहिला यिनी प्रदेश सरकारको कामै छैन, खारेज गर्नुपर्छ भन्थे, राष्ट्रिय सभाको औचित्यता छैन भन्थे, प्रदेश सरकारमा भोट पनि हालेनन्, अहिले गएर प्रदेश सभा जसरी पनि चाहिन्छ भन्छन्। तपाईँले सुनिहाल्नुभयो। त्यस कारण अब हुन त चुनावी नौटङ्की देखिहाल्नु भएको छ। मुस्लिम बस्तीमा गयो भने मुस्लिम बन्छन्, किराँत बस्तीमा गयो भने किराँत जस्तो बन्छन्, त्यहाँ चाहिँ किराँती सभ्यताका मान्छेहरू बसोबास गर्छन् भन्ने बुझेरै यिनले त्यो नाटक गरेको, र यो नाटक नौटङ्कीको पर्दा उग्रिसकेको छ। हुन त बालेन शाहले हार्ने स्थिति आयो भने सेटिङ गरेर यो संसद पुनर्स्थापना पनि गर्न सक्छन् भन्ने कुरा हामीले सुनेका छौँ। जुम्लातिरको कुरा के हो? ज्ञानेन्द्र शाहीले जुम्लामा रासोपा भन्नु र राप्रपा भन्नु एउटै हो, प्रत्यक्षमा चाहिँ हलोमा हाल्नु, समानुपातिकमा चाहिँ रासोपामा हाल्नु भनेर भ्रम फैलायो भन्ने कुरो आयो नि त। कुरो के हो? हुन त विनिता बहिनी पनि जित्न योग्य होइनन्, उनी पनि सांसद हुन योग्य होइनन्, उनी पनि खल्ली हुन्, तर उनले उठाएका कुराहरूमा चाहिँ दम छ। जस्तो उनले 3टा कुरा उठाइन्। एउटा, ज्ञानेन्द्र शाहीले रासोपामा टिकट मागेको, टिकट नपाइसकेपछि रोइलो गरेर उता जुम्लातिर हानिएको, सुरुमा सुर्खेत आएर लड्न खोजेको, त्यो कुरा ठिकै हो। मलाई लाग्छ उनले राजसभामा महत्त्वपूर्ण पदसहित टिकट खोजेका थिए, टिकट चाहिँ मिल्ने भयो, तर प्लेनको मिल्न सक्ने खतरा बढ्यो जुम्ला जानको लागि। अनि अर्को कुरो, टिकट मिले पनि राजसभामा पद नमिल्ने भएपछि चरम महत्त्वकांक्षी टाइपको म प्रधानमन्त्री हुन्छु भन्ने सपना देख्ने मध्ये उनी पनि हुन्। देशमा ज्ञानेन्द्र शाहीले पनि आफू प्रधानमन्त्री हुने सपना देख्छ। देशमा झन्डै 1 लाख मान्छेले देखिसके यो देश नै बर्बाद हुने भने सबैलाई पद चाहिएको छ। नै मलाई त्यही केटी चाहिन्छ, सही लडीबुडी गरिरहेछन्, म त्याग गर्छु, मलाई पद चाहिएन बाबा भन्ने गणेशमान। अनि त्यसपछि महान हाम्रा नेताहरूको पथमा कोही पनि हिँडेका छैनन्। जननेता मदन भण्डारीले पनि प्रधानमन्त्री पद
आउने अवस्थामा पनि संसदीय दलको नेता मनमोहन बनाएर म प्रधानमन्त्रीको दौडमा छैन भन्ने म्यासेज दिनुभएको थियो नि त 48 सालमा। हो त्यो महानता अहिले नेताहरूमा छैन। गणेशमानजीले किस्तीमा ल्याएर राजाले दिएको पद पनि सरकार माने म त अगस्ती ऋषि जस्तो छु, भान्सामा पनि 1 घन्टा लाग्छ, बाथरुममा पनि 1 घन्टा लाग्छ, यो कृष्णप्रसाद भट्टराई टाठो हुनुहुन्छ, उहाँलाई नै बनाइबक्सोस् भनेर त्याग गरेका थिए। त्यो त्यागी नेता त अहिले छैन। अब युट्युबमा 5 वटा भिडियो भाइरल भयो कि कुनै हाउडेलाई कुनै हर्फन मौलालाई लागिहाल्छ ऊ प्रधानमन्त्री हुनेवाला छ। हो यो भ्रमबाट बाँचेका मान्छेहरू छन्, उनी पनि त्यही भ्रममा बाँचिरहेका मान्छे हो। र त्यहाँ उनले अघिल्लोचोटि पनि राजावादी भेट्यो, नमस्कार म राजावादी, गणतन्त्रवादी भेट्यो, ओहो म त निखुर गणतन्त्रवादी हुँ, माओवादीकै लाइनको मान्छे हुँ भनेर सबलाई ढाँटेका थिए। यसपटक उनको नाटकको यो पर्दा उग्रिएको छ र विनिताले चाहिँ ठिकै भनेकी हुन्। अब उनले त्यहाँ के भ्रम फैलाएका छन् रे भने समानुपातिकमा चाहिँ हालिदिनु घन्टीलाई ड्याम्की ड्याम, प्रत्यक्षतर्फ म छु, सहकारी भएको छ, हलो र घन्टी एकै हो भनेर प्रत्यक्षतर्फ चाहिँ आफूलाई हाल्न लगाइरहेछन् भन्ने कुरो ठिकै हो। अब उनी त कस्तासम्म बाठा मान्छे हुन् भने हुन त गगनले त्यही प्रयोग गरेका थिए, त्यसैको कपी एन्ड पेस्ट गरेका हुन्। त्यहाँ लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेडो भन्ने उखान त सुन्नुभएको छ नि त। यहाँ राजन भट्टराईले विकासको पूर्वाधार बनाउने होइन, योजनाहरू ल्याउने, गगनले भिडियो खिचाउने। यहाँ नेपालमा के छ भने बिजुलीको पोल एउटाले लान्छ, भिडियो खिच्ने बेला जो पुग्छ त्यसैले ल्याएको हो भन्ने भ्रम पर्छ नि त। भने जस्तै भयो जुम्लामा कुलमानले लगेको विकास प्रोजेक्टलाई पनि मैले नै लगेको हो भन्ने, एमाले र काङ्ग्रेसले गरे विकासको पनि भिडियो खिचेर मैले गरे हो भन्ने, प्रदेश सरकारले स्याउको ब्रान्डिङ गरौँ, सङ्घीय सरकारले गर्यो त्यो मैले गरे हो भन्ने, यस्तो खालको नौटङ्की धेरै दिन चल्दैन। फेरि जुम्लाको इतिहास के छ भने सांसद दोहोऱ्याएर कसैलाई पनि बनाइएको छैन, त्यो इतिहासको भुक्तमान। ज्ञानेन्द्र साईले यसपालि चुनाव हार्छन्, ज्ञानेन्द्र साईले कन्फर्म चुनाव हार्ने देखियो, त्यसकारण उनले रोइयो गरेका हुन्। र उनले वास्तवमा भन्ने हो भने त्यहाँ जति भ्रम फैलाए पनि त्यहाँको शक्तिशाली क्यान्डिडेट या त एमालेको उम्मेदवार हुनेछ या त नरेश भण्डारी। विनिता कठेत आउँदैन, विनिता पनि हुँदैनन्। उपविजेताको लागि यिनीहरूको तीव्र टक्कर छ, विनिता र ज्ञानेन्द्र साईको। यी दुवैजनाको सपना हुरीले उडाउँछ। तपाईँ पनि सामाजिक सञ्जालमा त निकै भाइरल हुनुहुन्छ, तपाईँलाई टिकट दिएन यसपालि एमालेले? यस्तो केपी ओलीलाई दया के अरे दिल्ली चढाउन पुगेन यसपालि? यस्तो पुण्य गौतम टिकटको लागि याचना गर्दैन, म धैर्यता गरेर बस्छु। मेरो चाहिँ ओरिएन्टेसन भनेको मदन भण्डारी वा गणेशमान जस्तो परिआए अगाडि बढ्ने, उठजोगी फड्कार छाला जता जाला उतै खाला, भोक्न भकारी पिर्न सुर्ता टाइपले सन्त पनि भएको होइन, वैराग्य छुटेको पनि होइन। तर टिकटको लागि मर्यादा गरेर नाइ मलाई त्यही केटी चाहिन्छ सही भए लडीबुडी नखेल्ने, परिस्थिति संयोग मौकाले टिकट प्राप्त हुन्छ भने आफूलाई श्रेष्ठ साबित गर्ने। म चुनाव लड्दिनँ, म चुनाव उठ्छु। बालेन्सा लडिरहेका छन्, लड्ने भने खुत्रुकै लड्ने हो, जित्न नसक्ने हो कि उठ्ने भने चाहिँ जित्नको लागि हो। म चाहिँ चुनाव जुन दिन उठ्छु त्यो दिन लड्ने होइन, म उठ्ने हो, याद गर्नु होला। र एक मागले जाडो जाँदैन। चुनाव उठ्ने हो भने कोसँग चाहिँ प्रतिस्पर्धा गर्न मन छ तपाईँलाई? होइन व्यक्ति त कुरै भएन, मेरो प्रायोरिटी भनेको म प्रष्ट भन्छु, मेरो वा तपाईँको अधिकार 4-5 ठाउँमा लाग्छ। एउटा जहाँ तपाईँको जन्मभूमि छ, जन्मभूमि मेरो निजगढ भनेको बाराको क्षेत्र नम्बर 1, त्यसमा मेरो पहिलो दाबी हुन्छ। दोस्रो कर्मभूमि जहाँ म बसिरहेको छु काठमाडौँ, त्यो दोस्रो भयो। तेस्रो पितृभूमि जहाँ मेरो अहिले पनि जग्गा जमिन छ रामेछाप, त्यो पितृभूमि। अब जग्गा जमिनकै कुरा गर्नुहुन्छ भने गोर्खामा पनि भएको हुनाले त्यहाँ पनि मैले लड्न सक्छु, तर त्यसलाई धेरै प्रायोरिटीमा राखेको छैन। यति 4 ठाउँ मध्ये कहीँबाट उठ्न सक्छु, प्रबल सम्भावना चाहिँ मेरो कर्मभूमि हो। र चुनाव त म जरुर उठ्छु, जुन दिन म उठ्छु त्यो दिन जित सुनिश्चित हुन्छ। अब पुण्य सर तपाईँको र राजेन्द्र खड्गीको हामीले दुश्मनी अलिकति बढी नै देखेको थियो, यो सामाजिक सञ्जालको दुश्मनी यसो हेर्दाखेरिमा त तपाईँहरूको हानाहान ठोकाठोकै परिसक्यो कि क्या हो, भेट्यो भने त एकले अर्कालाई मुक्का हान्छ होला जस्तो देखिएको छ। तपाईँको र राजेन्द्र खड्गीको दुश्मनी के हो ठ्याक्कै? त्योबिगा तपाईँ बिचमा नारद मुनि पल्टिएर कसो धर्राबाट फाल हाल्न लगाउनु भएन राजेन्द्र खड्गीलाई। राजेन्द्र खड्गीलाई सुर्याएको सुर्याई, अब रागो ढाल्न लगाउनुहोस्। रागो त उहाँले ढालिसक्नु भएको छ अरे, कतिचोटि ढल्या रागो अगाडि गएर एउटा भिडियो ढाल्न मन छ भन्दै हुनुहुन्छ उहाँले। तपाईँले बेकारमा मेरो र उहाँको मिसकल पनि हुँदैन, उहाँ बेग्लै फिल्डको मान्छे, म बेग्लै।
बेकारमा नक्कली दुश्मनीको धुवा तपाईँहरूले निकाल्नु हो, आगो बलेकै छैन। उहाँ भनेको मेरो लागि उहाँ एक हिसाबले दाजु हो, अङ्कल उमेरको मान्छे हो। उहाँलाई मैले आदर गर्छु। डन देखेपछि डर चाहिँ लाग्दो रहेछ पुण्य गौतम जस्तो मान्छेलाई पनि। एउटा कुरा के भने भेट्यो भने मुक्काले हानेर लडाइँदा लागि भने डर हुन्छ। तिग्रा पाखुरा बजाउने, सिङजुरा बजाउनको लागि हक्वा गरेर आउने मान्छेसँग मैदान छाडेर भाग्दिनँ। पहिलो कुरो चाहिँ तपाईँले बुझिराख्नुहोस्। ए तपाईँ राजेन्द्र खड्की भिड्न आयो भने तपाईँ भिड्न तयार हो? होइन, एउटा कुरो म त्यसरी रिङमा भिड्ने जस्तो, रिङ कोरेर सिङ्गल रेसलिङ भिड्ने जस्तो होइन। म त्यति मूर्ख पनि छैन। तर कुरा के हो भने स्पष्ट रूपमा उहाँ र मेरो कुनै दुश्मनी पनि छैन। उहाँले के गाली गलौज गर्नुहुन्छ बेकार। आउरे भाउरे भन्छ क्या, तपाईँलाई त मान्छे गन्दैन क्या। मान्छे के भगवान गर्नुहुन्छ त मलाई? होइन, तपाईँ भनेको उहाँको लेभलमा आउनुहुन्न अरे। होइन, त्यो छोडिदिनु न। राजेन्द्र खड्कीको लेभल भनेको महेश बस्नेतसँग हो, केपी ओलीसँग हो, प्रचण्डसँग हो अरे। पुण्य गौतम भनेर त देख्दा पनि देख्दैन, भुसुरा हो भन्छ। उहाँ इतिहासमा अवकाश लिइसकेका मान्छे। अब उहाँले बोल्ने हो, बाँकी जीवन उहाँको चयनको निन्द्रा होस्, उहाँलाई खाना राम्रो रुचोस्। मैले उहाँको विषयमा किन अन्टसन्ट बोल्नु हो? होइन, उहाँले अपमान गरे नि सम्मान गरे पनि मलाई बाल मतलब छैन, मैले कुनै नोटिस गर्दिनँ। होइन, तर राजेन्द्र खड्कीले जे भने केही फरक पर्दैन। होइन, यस्तो हो कि अब कति चाहिँ त्यो बुढेसकालमा दुःख दिनु भने वास्ता नगर्ने हो, त्यो विषयलाई ड्याम केयर गर्छ। दुःख नदिनु भनेर कि डराएर? होइन, किन डराउनु पर्यो? उहाँ सिङजुरा पलाएको चितुवा बाघ हो र उहाँसँग डराउन? उहाँसँग किन डराउनु पर्यो? अर्को कुरो के भने उहाँ कुनै ब्रुसली पनि होइन, कुनै माइक टाइसन पनि होइन। उमेरमा त ब्रुसली जसरी नि उहाँको ज्यान हेर्नु उमेर होला के होला कि अब त्यो जमानामा एउटा कुरो के भने राँगो ढालेको कुरो त उहाँको एउटा मिथक जस्तो हो। भानुभक्तको घाँसी कुवा भने जस्तो घाँस बोकेर बेचेर कहिले कुवा खनाएर भन्दै आए, मान्छेले पत्याए। अब उहाँले पनि राँगो ढाले कसैले देखाएको छैन। फेरि अब यस्तो मूर्खतापूर्ण कुरालाई म प्रशंसा पनि गर्दिनँ। फेरि तपाईँले यही कुरो अर्को इन्टरभ्यूमा उहाँलाई उकासेर भिडियो क्लिप्स देखाएर झन् उत्तेजित गराउने होला। म त्यति बेवकुफ र मूर्ख छैन। राजेन्द्र खड्कीजी र मेरो क्षेत्र पनि मिल्दैन। उहाँलाई म मिसकल पनि गर्दिनँ। किन नहुनु? म मकनपुर मल्टिपल कलेजको टपर हुँ, उहाँ त्यही क्षेत्रको मान्छे हो। त्यसकारण राजेन्द्र दाई छ मेरो कुनै कलेज मैले स्थापना गरेँ भन्नुहुन्छ कहिले राजेन्द्र खड्कीले? स्थापना खोइ गर्नुभयो कि मैले त्यो स्कुलमा कसरी पढ्यो त्यो पुण्य गौतम भन्ने त्यो भाइ भन्नुहुन्छ के उहाँले हरेक ब्याचको निगरानी गर्ने उहाँ गेट पाले हो र? उहाँ तपाईँको उहाँले स्थापनाको लागि 30, 32, 35 सालमा भूमिका खेल्नुभयो होला। त्यसपछि हरेक दिन गएर कुर्नुहुन्छ र? म 50-51 ब्याचको मान्छे हुँ, गएर बुझे हुन्छ, त्यहाँको टप्पर हुँ। त्यस कारणले गर्दाखेरि मलाई राजेन्द्र खड्कीजीसँग कुनै आपत्ति छैन। तर एउटा कुरा ठोकुवाका साथ भन्छु, म यो देशको मन्त्री प्रधानमन्त्री हुन सक्छु, म राजदूत बन्न सक्छु। मैले मेहनत गर्दा चाहँदा भाग्यले साथ दिँदा म जुनसुकै राजकीय पदमा पुग्न सक्छु। तर उहाँ त्यो पदमा पुग्नुहुन्न, किनभने उहाँ लगभग रिटायर हुनुभएको छ। उहाँलाई इन्ट्रेस्टै छैन। मैले हासिल गरेको डिग्री उहाँले लिन सक्नुहुन्न र म द्वन्द्व निर्देशक पनि बन्न सक्दिनँ। उहाँ जस्तो फाइटर बन्न सक्दिनँ। उहाँ जे हो म त्यो बन्न सक्दिनँ। म जे हो उहाँ त्यो बन्न सक्दिनँ। अनि कहिलेकाहीँ त तपाईँ भन्नुहुन्छ यसै गरी राजेन्द्र खड्कीले मलाई गाली गरिरह्यो भने म कुन दिन केस हाल्छु, राजेन्द्र खड्कीलाई जेलमा हालिदिन्छुसम्म भन्नुहुन्छ। होइन, आवेशमा भनियो होला, रिसमा गीता बाइबल कुरान पुराण पढिँदैन। तर अब त्यो बुढेसकालमा आफ्नो पत्नीको अँगालोमा रमाउनु पर्ने बेलामा, नाति नातिना खेलाउनु पर्ने बेलामा उहाँ जतिको दाजु काका तुल्य व्यक्तिलाई मैले दुःख दिउँला त म गर्दिनँ। तपाईँले चाह्यो भने हाल्न सक्नुहुन्छ राजेन्द्र खड्कीलाई जेलमा? अन्टसन्ट बोल्दा त सकिन्छ नि, सकिन्छ। सेना प्रहरी सबै डराउँछ राजेन्द्र खड्कीदेखि। यो चाहिँ केटाकेटी कुरा तपाईँ गर्दै हुनुहुन्छ। तपाईँ एउटा मानौँ कुनै अल्लाह रे किशोर केटासँग गफ गरिरहे जस्तो गर्नुहुन्छ। डराउने कुरो, डराउनको लागि उहाँ राक्षस हो र? उहाँ 8 फुट अग्लो राजदलको भीमे हो र? अनि उहाँसँग डराउनु पर्ने कारण के छ? गल्ती गर्ने मान्छे डराउँछ होइन, डराउनै पर्यो भने पनि नबिराउनु, नडराउनु। किन डराउनु पर्यो? उहाँ हक्वा गर्दै आउनुहुन्छ र? फेरि उहाँले चलचित्रमा फिल्ममा पो फाइट सिन गर्नुभयो होला, बाहिर त फाइट सिन गरे हामीलाई थाहा छैन। त्यसकारणले बम सम पड्काउनु होइन। तपाईँले यस्तो प्रश्न जय किसनजीलाई राख्नु के? जय किसनजी चाहिँ लड्ने भिड्ने कुरामा विश्वास गर्नुहुन्छ। मसँग बौद्धिक लडाइँ हुन्छ, मसँग वास्तवमा भन्ने हो भने चेतनाको लडाइँ हुन्छ। म फिजिकल वारमा विश्वास गर्दिनँ। पुण्य गौतम राजेन्द्र खड्कीसँग बौद्धिक लेभलमा बराबरीमा आउन सक्छ? ए बाबा, म र डोनाल्ड ट्रम्पको तुलना हुन्छ? डोनाल्ड ट्रम्प कहाँ म कहाँ भने जस्तै हो। राजेन्द्र खड्कीसँग के बौद्धिकताको लडाइँ गर्ने? तपाईँ पनि के भन्नुहुन्छ यार?
राजेन्द्र खड्गीसँग तिग्रा र पाखुराको कुरा हुन्छ, बौद्धिकताको थोरै कुरा हुन्छ र। वा कुन बौद्धिक मान्छे मानिरहनु भएको छ तपाईँले? प्रचण्ड तपाईँ पनि पहिला माओवादी हुनुहुन्थ्यो, प्रचण्डको एकदम नजिकको व्यक्ति रे क्या राजेन्द्र खड्गी भन्ने मान्छे। होला, नजिकको होला, भात फान्सा चल्ला होइन, दाजुभाइको सम्बन्ध पनि होला, तर अब उहाँको के छ मलाई थाहा छैन होइन। त्यस कारणले उहाँ प्रचण्ड जस्तो मान्छेसँग मित्रता गर्नुहुन्छ, म चाहिँ प्रचण्ड जस्तो मान्छे बन्न सक्छु। तपाईँ प्रचण्ड जस्तो बन्न सक्नुहुन्छ? यस। ठोकेर बस्ने मात्रै होइन? होइन, अब हेर्दै जानु न, तपाईँ पनि क्यामेरा चलाइरहनु भएको छ, म बन्न सक्छु, तर उहाँ चाहिँ प्रचण्ड जस्तो मान्छेको साथी हुन सक्नुहुन्छ। तपाईँलाई त हर्क साम्पाङले श्रम संस्कृति पार्टीतिर वेलकम गर्दै थियो अस्ति नै। होइन, वेलकम गर्नु उहाँको तपाईँ नजाने हर्क साम्पाङको पार्टीमा? तपाईँ के अपमान गर्दै हुनुहुन्छ, के सम्मान गर्दै हुनुहुन्छ, मैले बुझेको छैन। म जहाँ छु त्यहाँ खुसी छु। म हिलोमा गाडिएको किलो होइन, थलोको किलो हो, रनबन डुलेर भौतारिनी मान्छे होइन। म जहाँ छु, म 2045 सालमा कम्युनिस्ट पार्टीमा आकर्षित भएर लागेको विद्यार्थी सङ्गठनमा। 2048 सालमा मैले कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्दा अहिले धेरै सांसदहरू र राजनीतिको र पनि थाहा थिएन। 2052 सालको जनयुद्ध अगाडि नै म सक्रिय भएको मान्छे। मैले दर्जनौँ चोटि हिरासत भोगेको छु। त्यसकारण म सिद्धान्तनिष्ठ मान्छे हुँ, देशभक्त मान्छे हुँ, म शान्ति प्रेमी मान्छे हुँ। म त्यो दायाँ र बायाँ गर्ने, ओल्ला घरको नरे पल्ला गरेर सरे टाइपको मान्छे। तपाईँ अहिले त एमाले हुनुहुन्छ, ल तपाईँले यदि छान्नु पर्यो भने बालेन शाह र हर्क साम्पाङ मध्ये छान्नु पर्यो भने तपाईँ कसलाई छान्नुहुन्छ ठ्याक्कै? तेरिका माओ सेतुङ र के अरे गगन थापामा कसलाई छान्नुहुन्छ भने जस्तो कुरो नगर्नु न। अफकोर्स हर्क साम्पाङ। हर्क साम्पाङ किन? हर्क साम्पाङ माटो प्रेमी हुन्, देशभक्त हुन्। बालेन शाह होइन? बालेन शाह भनेको त सिंहदरबार जलाउने स्क्रिप्ट तयार पार्ने मान्छे हुन्, अर्काको पौरखमा नाच्ने मान्छे हुन्। उनलाई यो देशको माया पनि छैन र उनी चरम अधिनायकवादी सोचका मान्छे हुन्। त्यसकारण म बालेन शाहलाई पोलिटिकली कहिले पनि रिकग्नाइज गर्दिनँ। हर्क साम्पाङको गरिब दुखीहरूलाई सकिदैन हर्क साम्पाङसँग बालेन शाहलाई? लुसिफरवादी चिन्तन राखेर ब्ल्याक इनर्जीमा तब्दिल भएर लाखौँ लाख गरिब सुकुम्बासीलाई गुटुटु खेद्ने बालेन शाहलाई म कहिल्यै मन पराउँदिनँ। तुलना हुँदैन एकअर्काको? नो कम्पेयर। घन्टी र माटो मध्ये कसलाई भोट हाल्ने? हात तेरिका अब कस्तो कुरा गर्नुहुन्छ? यदि तपाईँ एमाले हुनुहुन्थेन भने कसलाई भोट हाल्नुहुन्थ्यो तपाईँ? होइन, घन्टी र माटो मध्ये स्वतन्त्र व्यक्ति हुनुहुन्थ्यो भने कसलाई भोट हाल्नुहुन्थ्यो? सुन्नु न, घन्टीलाई त यो घन्टी हेर्नुहोस्। अर्को कुरो के भने युवराज सफल कता छन् कुन्नी, यिनले मुद्दा किन हाल्दैनन्? गाउँ बस्तीमा गएर मन्दिर, पवित्र मन्दिर वा पूजा कोठामा बज्ने घन्टीलाई टिनिनिन्न बजाउँदै हिँड्न मिल्छ? मानौ तपाईँको क्यामेरा खुलेको छ, तपाईँले इन्टरभ्यू लिन थाल्नु हो, सुरुमै मैले तपाईँले इन्टरभ्यू सुरुवात गर्नु भएको छैन, अनि मैले सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएको मेची महाकालीबाट सुरु गर्नुहुन्छ, राष्ट्रिय गानबाट सुरु गर्नुहुन्छ, शहीदको नाउँमा 1 मिनट मौन धारण गरेर हुन्छ, त्यो गर्ने ठाउँ हुन्छ, त्यो गर्ने परिवेश हुन्छ। अब जहाँ पाए ती एजेन्डा के छ भने टिनिनिन्न घन्टी हल्लाइदिने। सोनिम वाग्लेको हेर्नुहोस्, उहाँको नेसनालिटी क्रिस्चियन भनेर अहिले बुई बुई भइरहेछ होइन। विगतमा उहाँको के थियो, उहाँ त भियतनामको कम्युनिस्ट पार्टीको शिक्षा मन्त्रीको छोरी बिहा गरे मान्छे हो। उहाँको जिन्दगी रहस्यमय छ। म भन्छु तपाईँको बालेन शाह र रविमा रोज्नु पर्यो भने को भन्नु हो भने म रवि भनिदिन्छु। रवि रोज्नुहुन्छ बालेन शाह? तुलनात्मक रूपमा रवि एक स्टेप माथि छन् एउटा। दोस्रो गगन थापा र बालेनमा को भन्नु हो भने बरु म गगन थापा भन्छु क्या। बालेन त्यति खराब छन् है मान्छे? बालेन भनेको खतरनाक मान्छे हुन्, पछि बुझ्छन् मान्छेले। अमेरिकन युथ काउन्सिलको मेम्बर भएका मान्छे हुन्। हुन त तपाईँलाई एउटा कुरा भनौँ, कतिपय मान्छे आफ्नो आफन्त हुनुमा पनि खेद हुन्छ होइन, नातेदार हुँदा पनि पीडा हुँदो रहेछ। तपाईँलाई मलाई अचम्म लाग्छ, जुन दिन बालेन शाहलाई काँधमा बोके नि रवि लामिछानेले, त्यो दिनदेखि रविप्रतिको मेरो आस्था सिद्धियो। नत्र मन पर्थ्यो रवि होइन, तुलनात्मक रूपमा केही गर्न खोजेको मान्छे हो भन्ने थियो। एक त उनले नागरिकता त्याग गरे। मलाई मेरो आफन्त भन्दा पनि बडो अपसोच हुन्छ भनेर त्यत्तिकै हरिशरणले भनेका छैनन् कि। तपाईँले यति कुरा गर्नु जस्तो म जहाँ छु, म नेकपा एमालेमा छु, म स्थिर छु, म दृढ छु। तर तुलनात्मक रूपमा भन्नुहुन्छ भने माटो र घन्टीको तुलना गर्दा म भन्छु स्थापित परम्परागत सुदृढ बलियो मूलधारको शक्ति भन्नुहुन्छ भने नेकपा एमाले अलरेडी उपस्थित छ, किनभने धेरै शक्तिशाली इतिहास बोकेर आएको छ। अब नयाँ भनेर नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा छटपटिनुहुन्छ, नयाँ नै चाहिने हो भने माटोलाई रोज्नुहोस् बरु,
हर्क साम्पाङलाई बुझ्नुहोस्, किन लुसिफरवादीलाई बुझ्नुहुन्छ भन्छु म। त्यही हो। हो, हस् त, थ्याङ्क यू समय समाजको लागि धेरै धन्यवाद। धन्यवाद।